Oh my goodness, मैं बनूंगी आज आकांक्षा. Akutara. This is Akutara flower. So, how am I looks like? So, आज चाहिँ म anyways, leave it this one. So, आज चाहिँ म कुरा गर्न जाँदैछु. आज चाहिँ गाइज म हिन्दीमा कुरा गर्दिनँ, नेपालीमा कुरा गर्छु. So, आकांक्षा, योगेश एन्ड रुरुको कन्ट्रोभर्सी चलिरहेको छ नि त कि यिनीहरू दुईजना मिलेको थियो भनेर रुरुले चाहिँ योगेश र आकांक्षा मिलेको छ, बोलेको छ, एउटै रुममा बसेको छ भनेर भनिरहेको छ हैन. कति पोडकास्टमा आएर अनि त्यसपछि अनि त्यसैमा योगेशले के भनेको छ भने अनि पहिला के भनेको थियो भने योगेशले चाहिँ हैन मैले चाहिँ देखेको हो तर म त्यहाँबाट निक्लेर गयो उसलाई देखेर भनेर उसले त्यो कुरा भन्यो हैन. अनि त्यो कुरा भनिसकेपछि अनि हैन रुरुले चाहिँ एउटै कुरामा स्टिक नै भइरहेको छ कि हैन यिनीहरू दुईजना मिलेको थियो भनेर. अनि मलाई चाहिँ यो कुरा समझमा आइरहेको छैन कि इफ मिलेको छ, देखेको छ हैन, इभन एक दुई शब्द बोलेको छ भने पनि त्यो कोइन्सिडेन्सली मिलेको भए पनि त्यसलाई चाहिँ प्लान अनुसार मिलेको भनेर चाहिँ भन्दैन. यो कुरा चाहिँ बुझिराख्नुहोस् तपाईहरुले हैन. अनि अर्को कुरा, म यहाँ आकांक्षाको डिफेन्डमा बोल्न आएको पनि हैन, तर फ्याक्ट मेरोमा चाहिँ त्यस्तो लाग्छ. अब मान्छेको धेरै थरी मान्छेको धेरै ओपिनियन हुन्छ, यो चाहिँ मेरो ओपिनियन हो हैन. अनि अर्को कुरा चाहिँ लास्टै हाँसो लाग्ने कुरा छ हैन. अनि त्यो रुरुले के त्यो मेसेज त्यो स्टेटमेन्ट चाहिँ स्टोरीमा राखेको थियो. अनि त्यो स्टोरीमा राखेपछि चाहिँ अनि योगेशले के भनेको थियो भने के अरे अब चाहिँ योगेश र आकांक्षा चाहिँ म बिहे गर्न जाँदैछु. अब मैले आकांक्षाको मागमा सिन्दुर हालिसकेँ भनेर अनि स्टोरी हाल्यो हैन. अनि स्टोरी हालेपछि त्यो भाइरलै भयो कि भाइरल भएर अनि कति धेरै मान्छेले के बनाइरहेको छ भने अब चाहिँ के अरे योगेशको र आकांक्षाको बिहे, अनि बिहेमा चाहिँ अनि यो चाहिँ हल्दी, अनि यो चाहिँ सङ्गीत, अनि प्लस यो चाहिँ बिहेको सेरेमनी भनेर फोटोहरू भिडियोहरू बनाइरहेको छ के गाइज हैन. अनि मलाई चाहिँ त्यो खुब मलाई चाहिँ हेर्न मन लाग्यो कि त्यो चाहिँ. अनि मैले यहाँ उसमा भिडियोमा पनि राखिदिन्छु हैन. त्यो मान्छेले मेम बनाएको के बिहेको फोटोहरूको मेम बनाएको. अनि प्लस त्यसमा के भनेर नि अर्को के भनेर पनि आएछ भने अरू कसैले चाहिँ के गरेछ भने हैन, ठिकै छ त उसको त यो बिहेको अनि सङ्गीतको हल्दीको त मेम बनायो. अब त्यसमा को छ त एटेन्डेन्ट बेमा भन्ने त्यो पनि राखेको छ हैन, नेहारिका र सौरभ त्यो चाहिँ. अनि त्यसपछि अनि ल अब बिहेमा त ब्यान्ड बाराजहरू पनि त आउनु पर्यो हैन. त्यसमा चाहिँ को डान्स गरिरहेको छ भन्दाखेरि अनि अरू स्पिड भिलाको कन्टेस्टेन्टहरूको डान्सहरू त्यहाँ देखाइरहेको छ कि कति हाँस्नु. यो पालि त यो सिजन मैले सिजन 8बाट कन्टिन्युसली हेर्न थालेको हैन स्पिड भिला. अनि यो पालि चाहिँ मोर इन्ट्रेस्टिङ भइरहेछ कि जुन बेलादेखि सिजन हेर्न थाल्यो नि, मतलब इनसाइड द भिला भन्दा आउटसाइड द भिला चाहिँ स्पिड भिला चलिरहेछ कि मान्छेहरूको हैन. अनि त्यो हेर्नलाई बहुत इन्ट्रेस्टिङ हुँदैछ हामी भ्युअरहरूलाई चाहिँ हैन. अनि प्लस अनि कन्टेन्ट पनि पाइरहेछ बवाल. सो मलाई चाहिँ यति भन्न आएको हैन. म चाहिँ हजुरहरूलाई त्यो भिडियोहरू देखाइदिन्छु जुन चाहिँ बिहेको, सङ्गीतको, हल्दीको प्लस अनि त्यसपछि डान्सहरू नाचेको हैन. त्यो चाहिँ हेर्नु होला. अनि त्यसपछि मन पर्यो भने कमेन्ट गर्नु होला. इट्स जस्ट अ फनको लागि मैले यो भिडियो बनाएको हैन. म कसैको अगेन्स्ट पनि छैन हैन, कसैलाई म सपोर्ट पनि गर्दिनँ. कुनै हो मेरो कुनै फेभरेट छ, त्यो फेभरेट म त्यसमा स्टिक रहन्छु. र यो चाहिँ सिर्फ पोजिटिभ थिङ्किङले सोचिदिनु होला, डोन्ट थिङ्क नेगेटिभ. ओके गाइज, बाई.